देशमा बिथिति र विसङ्गति झाङ्गिएको छ। लामो समय मुलुकमा राजनीतिक अस्थिरता हुँदा समृद्धिको सपना बोकेका जनतामाथि घात भएको छ। नेपाललाई समृद्धिको मार्गमा पुर्याउनबाट राजनीतिक दलहरू पटक पटक चुकिरहेका छन्। कुनै पनि नेताले इमान र निष्ठाको राजनीति गर्न सकेका छैनन्, बरु उल्टै राजनीतिको आवरणमा अपराधिक कार्य गरिरहेका छन्। शक्तिको दम्बले भएका ती नेताले जनताको पीर मर्का बुझ्न सकेका छैनन्। नेताहरूले सबै सेटिङ मिलाएर अर्बौं रुपैयाँ हिनामिना गरिरहेका छन्। जति ठूला अपराधिक क्रियाकलाप गरे पनि प्रहरीले उनीहरूलाई पक्राउ गर्न सक्दैन। अपराधीलाई संरक्षण गर्ने दूषित मनाशयबाट नेपालको राजनीति अगाडि बढेको छ। यहाँ सबैभन्दा ठूला अपराधमा नेताकै छोराछोरी मुछिएका छन्, तर उनीहरूमाथि कहिले पनि कारबाही हुँदैन। अधिकांश नेताका छोराहरू बुवाको पावरको फाइदा उठाउँदै गुण्डागर्दीमा उत्रदै आएका छन्। विशेष गरी देशमा राजतन्त्र भएका बेला राजाका छोरामाथि पनि कारबाही हुने गर्दथ्यो, तर गणतन्त्रमा राजाका सन्तानहरूमाथि कुनै किसिमको कारबाही हुँदैन। के नेताका छोराहरू यो देशको कानुन भन्दा माथि हुन् त? यदि होइनन् भने जनता माथि किन हैकम चलाइरहेका छन्? किन उनीहरूलाई कानुनले छुन सकिरहेको छैन? नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। नेकपा एमाले पनि संसदमा न्यू खोज्नलाई माहिर देखिन्छ। अहिले एमालेका कारण नै संसद बन्द बनेको छ भने दर्जनौं भन्दा बढी विधेयकहरू अलपत्र परेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली भाषण कलामा निकै पोख्त छन्, तर राजनीतिमा भने ओली सफल हुन सकिरहेका छैनन्। दुई पटक संसद विघटन गरेको, संसद चल्न नदिएको आरोप पनि ओली र एमाले माथि लागेको छ। फेरि अहिले त्यही एमाले प्रतिपक्षको भूमिकामा छ, तर उसले पछिल्ला समयमा संसदलाई नै बन्धक बनाइरहेको छ। किन एमाले यो संसदलाई निशाना बनाइरहेको छ त? हेर्नुस् यो रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पछिल्लो समय संसद अवरोधको श्रृङ्खलालाई जारी राखेको छ। 60 केजी सुन प्रकरणमा उच्च स्तरीय छानबिन बनाउनु पर्ने एमालेको अडान रहेको छ। गत साउन 3 मा 60 केजी सुन बरामद भएको थियो। त्यसको 7 दिनपछि अर्थात् साउन 10 यता एमाले संसद चल्न दिएको छैन। आम जनता विभिन्न समस्याले प्रताडित हुँदा एमाले संसदलाई बन्धक नै बनाएको छ। सरकारले सुन प्रकरणको अनुसन्धानको जिम्मा राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको छ, तर पनि सीआईबीको त्यो अनुसन्धानमा नेकपा एमाले विश्वस्त हुन सकेको छैन। उसले गृहमन्त्री र अर्थमन्त्रीको समेत राजीनामा माग गरेको थियो। जनताको सार्वभौम थलो बन्धक बन्दा जनताका मुद्दामा बहस हुन सकेको छैन। विगत 1 महिनादेखि संसद बन्धक बन्दा जनताको समस्या सरकारले पनि थाहा पाउन सकेको छैन। नेकपा एमालेको यो अभ्यास संसदीय मर्यादा विपरीत भएको केही जानकारहरूको भनाइ छ। संसद हो नि त, यी सबै कुराहरूको नीति बनाउने, निर्देशन दिने, नियम बनाउने, सरकारलाई भन्ने, सरकारले गर्ने मुख्य थलो भनेको त संसद हो। संसद अवरोध भइसकेपछि ती सबै कुराहरू के भयो भने छायामा परेर गए, पुरै छायामा गएको छ। अब त्यो सबैभन्दा ठुलो मार त आम नागरिकलाई परेको छ यसले, किन उपभोक्ता त नागरिक हो नि। नेताहरूलाई त उहाँहरू उपभोक्ता भन्न मिल्दैन, किनभने उहाँहरूलाई जतिसुकै महँगी भए पनि छुँदैन। उहाँहरूलाई महँगीले छुने भनेको कसलाई भने निश्चित आय भएका मान्छेहरू, पेन्सन होल्डरहरू, उनीहरूलाई छुने हो, सहरमा बस्ने मान्छेहरू। अब मजदुरले मजदुरी बढाउँछ, उसको बाध्यता छ। अब कि त दिँदैन, नदिए पनि मजदुरी त लगाउनै पर्यो, उसको बाध्यता छ। त भन्दाखेरि तपाईँको किसानले आफ्नो उत्पादनको भाउ बढाउँछ, बाँकी कसले मारमा पर्ने भन्दा सहरमा बस्ने र एकदम नै निश्चित आय भएको मान्छे सबैभन्दा बढी मार्नु पर्छ। यो कुरातिर कसले ध्यान दिने अब अहिलेको अवस्थामा? यी सबै विषयवस्तु संसदमा छलफलमा जानुपर्ने हो नि त, तर यो विषयमा कुनै चियो चर्चो संसदमा भएको छैन। संसदमा के भएको छ भने खालि बार्गेनिङ, सरकारसँग प्रतिपक्षको बार्गेनिङ, अनि टेबल टक। संसद अवरोधका विषयमा नेकपा एमाले भित्र पनि दुई धार देखिएका छन्। संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले संसद अवरुद्ध वैधानिक नभएको बताएका छन्, तर एमाले भित्र नै संसद विभाजनलाई लिएर दुई धार देखिँदा पनि सदनको अवरोध भने खुल्न सकेको छैन। उहाँहरूले जे विषय र प्रश्न उठाउनु भएको छ मलाई चाहिँ आश्चर्य लागेको छ। एमालेमा बडो बुद्धिजीवी मान्छे हुनुहुन्छ, एमालेमा एउटा पुस्ता छ, अत्यन्तै राम्रो नेतृत्व गर्न योग्य पुस्ता छ, विवादै छैन त्यसमा। तर उहाँहरूले किन यो विषयवस्तुलाई गजबसँगले अर्कै ढङ्गले हेर्दै हुनुहुन्छ, म छक्क परेको छु।
त्यो सुन के समात्नु हुँदैन थियो? समातेको हुनाले उहाँहरू अवरोध खडा गर्दै हुनुहुन्छ। त्यो सुन नसमातिएर अघिपछि जस्तै पास भइराखेको भए गइराखेको भए उहाँहरू के गर्नुहुन्थ्यो? के संसद अवरोध गर्नुहुन्थ्यो? त्यो पनि गर्नुहुन्थेन। अनि यो सुन त्यो भित्र नसमातिएर बाहिर समात्नु किन समात्यौ भनेर उहाँले भन्नुभएपछि भित्र चाहिँ नसमातिसकेपछि यो छोड्नै पर्छ भन्ने हो त? कहाँ चाहिँ समात्नु पर्छ? एमाले भनेको कुन ठाउँमा चाहिँ समात्नुपर्छ? ल भित्र सकिएन भने त्यसपछि चाहिँ छोडै गर्नुपर्थ्यो। मैले नबुझेको कुरो एमालेको यो चिन्ता यो समिति गठन गर्ने भन्ने चिन्ता हो कि आयोग गठन गर्ने भन्ने चिन्ता हो कि छानबिन समिति बनाउन सकिन्छ नसक्ने भन्ने होइन। विगतमा पनि धेरै छन्, तर छानबिन समितिका बारेमा धारणा मान्छेहरूको फरक छ। छानबिन समितिले आजसम्म यो देशमा कतिवटा छानबिन समिति बने? दरबार हत्याकाण्डको छानबिन समिति पर्व बनेन? भयो के? केही भयो? मदन भण्डारीको निधनको सन्दर्भमा पार्टीले पनि गर्यो, सरकारले पनि बनायो, के भयो? केही भयो? मैले खालि एउटा नमुना दिएको। तपाईले कृषि मलको बारेमा छानबिन समिति, औषधिको बारेमा छानबिन समिति, हिजोका दिनमा कतिवटा छानबिन समिति भए? ती समितिका परिणामहरू के भए? एउटा अहिलेसम्म देखिएको चाहिँ यही बालुवाटारको सन्दर्भमा मात्र योग्य प्रमाणित भयो। पछिल्लो समय नेकपा एमाले संसद अवरोध गरेपछि उसको आलोचना पनि सुरु हुन थालेको छ। विगतमा संसद विघटन गरेको र अहिले संसदलाई बन्धक बनाई अस्थिरता ल्याउन खोजेको आरोप पनि नेकपा एमाले माथि लाग्न थालेको छ। सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग सहित संघीय संसदका दुवै सदनमा अवरोध गर्दै आएको प्रमुख प्रतिपक्ष एमाले र सत्तारूढ दलहरू आफ्ना अडानबाट टसमस नभएपछि प्रतिनिधि सभा बैठक आइतबार पनि सूचना टाँसेर स्थगित गरिएको हो। संसदमा जारी अवरोध अन्त्य गर्ने उपाय खोज्न प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकमा एमाले उच्च स्तरीय समिति गठन गर्नै पर्ने आफ्नो मागबाट पछि हटेन। सत्तारूढ दलहरूले पनि सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको सिआइबीको मनोबल गिर्ने गरी काम नगर्ने अडान लिएका थिए। बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले सिआइबीले सुन तस्करीमा संलग्न भएको आरोप लागेका नेताहरूलाई छानबिनको दायरामा नल्याएकाले उच्च स्तरीय छानबिन समितिको माग राखेको जानकारी दिए। बैठकमा प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, रासपा सभापति लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, एमाले प्रमुख सचेतक गिरी, माओवादी प्रमुख सचेतक हितराज पाण्डे, रासपा प्रमुख सचेतक सन्तोष परियार लगायत सहभागी थिए। एमाले अध्यक्ष केपी शर्मा ओली भने स्वास्थ्य समस्याका कारण बैठकमा गएनन्। राप्रपा अध्यक्ष लिङदेनले सत्ता र प्रतिपक्षलाई स्वीकार्न सहज हुने गरी समझदारीको मध्य मार्ग खोज्ने बारे छलफल भएको जानकारी दिए। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा दलहरूबीच संसद अवरोध हटाएर अगाडि बढ्ने बारे सहमति नजुटेपछि प्रतिनिधि सभा बैठक पनि सूचना टाँसेर स्थगित गरिएको थियो। दिउँसो 1 बजे बोलाइएको बैठक 2 घण्टापछिसम्म पनि बस्न नसकेपछि सभामुख देवराज घिमिरेले सूचना टाँस्न महासचिवलाई निर्देशन दिएका थिए। साउन महिनामा प्रतिनिधि सभाका 8 बैठक अवरुद्ध भएका छन्। 5 वटा बैठक एमालेको नाराबाजी र बेल घेराउले स्थगित भए भने 3 वटा बैठक सूचना टाँसेर स्थगित गरिएका थिए। राष्ट्रिय सभामा पनि एमालेको अवरोधले कानून निर्माण लगायत सांसदहरूले सरकारलाई जवाबदेही गराउने विषयमा बोल्न पाएका छैनन्। संसदमा भ्रष्टाचार निवारण र अख्तियारसँग सम्बन्धित विधेयक 2076 सालदेखि संसदमा विचाराधीन छन्। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा अलपत्र परेका छन्। सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित विधेयक पास नहुँदा नेपालको साख अन्तर्राष्ट्रिय छविमा खस्कने जोखिम छ। सरकारले केही नेपाल ऐन संशोधन विधेयक मार्फत राजस्व चुहावटसँग सम्बन्धित कानूनमा बदलाव गर्ने प्रस्ताव पनि संसदमा पुर्याएको हो। संसदमा हाल 15 विधेयक विचाराधीन छन् भने संसदीय समितिको सभापति चयन प्रक्रिया पनि रोकिएको छ। नेकपा एमालेमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली राजनैतिक हिसाबले धेरै नजिक छन्।
भण्डारी 2 पटक मुलुकको राष्ट्रपति हुनुमा केपी ओलीको ठूलो योगदान छ। राष्ट्रपतिको 2 कार्यकाल व्यतीत गरेकी भण्डारी फेरि राजनीतिमा आउन अझै कसाइरहेकी छिन्। तर भण्डारीको राजनीतिमा आउने हल्लाले अध्यक्ष केपी शर्मा ओली भने झस्किएका छन्। 70 वर्ष उमेर हद घटाएर आफै अब पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्ने सपना बोकेका ओलीको भण्डारीको राजनीतिमा इन्ट्री हुने हल्लाले निद नै हराम देखिएको छ। हेर्नुस् यो रिपोर्ट। 2 कार्यकाल सम्हालेर भर्खरै मात्रै शीतल निवास छाडेकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने विषयले निकै चर्चा पाइरहेको छ। विशेषतः उनी सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने विषयको टुङ्गो नलागे पनि मातृ पार्टी एमाले भित्र यसलाई विशेष चासोका साथ हेरिन थालिएको छ। 2079 फागुनमा शीतल निवासबाट विदा भएकी भण्डारीले राजनीतिमा आउन सक्ने संकेतहरू दिइरहेकी छिन्। त्यही संकेतलाई लिएर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन भनेर विभिन्न खालका सुझाव र सन्देश दिइरहेका छन्। कतिपयले भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहेको भनेर व्याख्या विश्लेषण र टिप्पणी समेत गरिरहेका छन्। तर स्वयं भण्डारीले भने आफू राजनीतिमा सक्रिय रूपमा आउने वा नआउने भन्ने विषयमा अहिलेसम्म कहीँ कतै मुख खोलेको पाइँदैन। गत फागुन 29 गते शीतल निवासबाट बाहिर निस्केकी भण्डारी त्यसयता झण्डै 5 महिनाको अवधिमा सार्वजनिक कार्यक्रममा पनि बिरलै मात्र देखिएकी छिन्। तर भण्डारीलाई उनकै निवासमा भेट्न जानेहरूको संख्या भने पछिल्ला दिनमा बढ्दै गएको उनी निकटस्थहरूको भनाइ छ। भेटका लागि एमाले नेता कार्यकर्ताहरू नै धेरै जसो आउने गरेको उनीहरू बताउँछन्। ओली भण्डारीको सक्रिय राजनीतिमा आउने कुरालाई लिएर झस्किरहेका बेला पार्टी भित्र एमालेका नेताहरू भने भण्डारीलाई पार्टीको भावी अध्यक्ष बनाउनु पर्ने भन्दै लबिङ गरिरहेका छन्। तर यो विषयमा ओलीले चर्को आक्रोश पोखेका छन्। गएको साउन 28 मा नेकपा एमाले पार्टी कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नमा अध्यक्ष ओलीले भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने सम्भावनालाई पुरै अस्वीकार गरे। साथै अध्यक्ष ओलीले नेताहरूसँगको भेटघाटको विषयलाई लिएर गरिएका प्रचारबाजी एमालेलाई कमजोर बनाउने बाहेक अरू केही हुन नसक्ने दाबी समेत गरेका थिए। राष्ट्रपति भइसकेकी भण्डारीले राजनीतिमा आउने रहरै गर्न नहुने ओलीको भनाइ छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि भण्डारी काठमाडौँको बुढा नीलकण्ठ स्थित भंगालमा रहेको निजी निवासमा बस्दै आएकी छिन्। उनले आफ्नै निवासमा एमालेका शीर्ष नेतादेखि जनवर्गीय संगठन र जिल्ला तहका धेरै जसो नेताहरूसँग भेटघाट गर्ने गरेकी छिन्। यी गतिविधिलाई भण्डारी पुनः राजनीतिमा सक्रिय हुने संकेतको रूपमा हेर्न थालिएपछि ओलीले त्यसको प्रतिकार गर्न पुगेका हुन्। पार्टी अध्यक्ष ओलीले भनेको जस्तै आम नागरिकहरूले पनि 2 पटक राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर फेरि राजनीतिमा फर्किन नहुने प्रतिक्रिया दिन थालेका छन्। उनले राष्ट्रपतिबाट विदा भएर अब राष्ट्रका सकारात्मक कार्यहरूमा सहयोग गर्दै बस्नुपर्ने तर अहिले बाहिर आएको जस्तो फेरि राष्ट्रिय राजनीतिमा आएर आफ्नै हैसियत घटाउन नहुने सचेत नागरिकहरूको भनाइ छ। एकचोटि देशको तपाईको सबैभन्दा टप प्रोटोकलको पोजिसनमा पुगिसकेको मान्छे फेरि तपाईको राजनीतिकमा आउनुहुन्न होला। जसरी पूर्व राष्ट्रपति हुनुहुन्थ्यो रामवरण यादव, उहाँ पनि अहिले राजनीतिमा हुनुहुन्न, त्यसैगरी उहाँ आउनुहुन्न होला जस्तो लाग्छ। विद्या भण्डारी नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी धर्मपत्नी समेत हुन्। जबजका प्रतिपादक समेत रहेका मदनकी धर्मपत्नी भएको नाताले पनि स्वाभाविक रूपमा उनी नेकपा एमाले प्रति जोडिन पुग्नुलाई अन्यथा लिन नहुने कतिपय एमाले नेता कार्यकर्ताहरूको बुझाइ छ। पहिलो पटक राष्ट्रपतिको हैसियतमा शीतल निवास जानु अघि विद्या नेकपा एमालेको निर्वाचित उपाध्यक्ष थिइन्। राष्ट्रपति भण्डारीको सक्रिय राजनीति बारे उनको मातृ पार्टी एमालेमा 2 धार देखिएको छ। एमाले भित्रको आन्तरिक समीकरण र सम्भावित नेतृत्वको हानाथापसँग पनि भण्डारीको सक्रियता जोडिएको छ। एक थरी एमाले नेताहरू भण्डारी पार्टीमा फर्किएर अध्यक्ष केपी ओली पछिको नेतृत्व सम्हाले आफूहरू हाबी हुन पाउने दाउमा छन्। ओली पछि कसलाई नेतृत्व स्वीकार गर्ने भन्ने एमालेमा प्रष्टता छैन। ओली पछि अध्यक्षमा महासचिव शंकर पोखरेललाई अगाडि बढाउन खोजेको संकेत देखिन्छ। तर उपाध्यक्ष विष्णु पौडेल, सुरेन्द्र पाण्डे सहितका नेताहरू शंकरलाई सहजै अगाडि बढ्न दिने पक्षमा छैनन्। उनीहरू स्वयं ओली पछि एमालेको नेतृत्वमा आउने चाहना राखिराखेका छन्। नेकपा एमालेले विधानमा गरेको 70 वर्षे उमेर हद निलम्बन गरेको छ। यो व्यवस्था निलम्बन गरेपछि एमालेको आगामी 3 वर्षपछि हुने 11औं राष्ट्रिय महाधिवेशनमा पनि ओली नै अध्यक्ष हुने बाटो खुला गरेको कतिपयको बुझाइ छ। यद्यपि ओलीले आफू अध्यक्षमा तेस्रो
कार्यकाल नदोहोरियाउने सार्वजनिक रूपमा बताइसकेका छन्। तर एमालेमा ओलीलाई अहिले टक्कर दिने नेता नभएकाले उनले चाहेमा 11औं महाधिवेशनपछि पनि आफू नै अध्यक्ष हुन सक्ने सम्भावना बढेको धेरैजसो एमाले नेता कार्यकर्ता नै बताउँछन्। त्यस्तो अवस्थामा भण्डारी सक्रिय राजनीतिमा आउने सम्भावना भने न्यून देखिन्छ। तर पार्टीभित्र अहिले पनि निवर्तमान राष्ट्रपतिलाई एमालेको सक्रिय राजनीतिमा ल्याउनु पर्छ भन्ने मत बलियो हुँदै गएको छ। देशमा विभिन्न भ्रष्टाचारका काण्डले देशको राजनीति नै तरङ्गित हुन पुगेको छ। पछिल्लो समय सुन काण्डदेखि नक्कली भुटानी शरणार्थी प्रकरण जस्ता घटना सतहमा आएका छन्। नेपाल भ्रष्टाचार हुने मुलुकको अग्रस्थानमा रहँदछ। झन् त्यसमाथि राजनैतिक नेतृत्वकै मिले मतोमा भ्रष्टाचार हुनु भनेको लज्जाको विषय हो। यस्ता घटनाले देशको साख पनि गुम्ने खतरा देखिएको छ। विगतदेखि नै नेपालमा ठूला ठूला भ्रष्टाचारका घटना भइरहेकै छन्। तर यी घटनामा संलग्न व्यक्तिलाई सरकारले भने कानुनको दायरामा ल्याउन सकेको छैन। देश कसरी काण्डमा फसिरहेको छ त हेर्नुहोस् यो रिपोर्ट। तपाईलाई कसैले नेपालमा पछिल्लो समय सबैभन्दा चर्चामा रहेको विषय के हो भनेर सोधेमा के जवाफ दिनुहुन्छ? पक्कै पनि सुन काण्ड जवाफ आउनेछ। अहिले सुन काण्ड यति चर्चित छ कि सहरका गल्लीदेखि गाउँघरका चिया चौताराहरूमा यसैको चर्चा भइरहेको छ। यति मात्र होइन, झण्डै 1 महिनादेखि सदन अवरुद्ध रह्यो। बालुवाटार, सिंहदरबार, धुम्बाराही र बालकोटमा पनि यही काण्डले चर्चा पाइरहेको छ। शीर्ष नेतादेखि व्यापारीसम्म यसमा मुछिएका छन्। नेपालमा सुन तस्करीको इतिहास लामो नै छ। पञ्चायत कालदेखि अहिलेसम्म पनि सुन तस्करका घटना सुन्न र पढ्न पाइन्छ। अहिले मात्र होइन, विगतमा पनि सरकारसँग नजिक रहेकाहरू नै सुन तस्करीमा संलग्न रहेको पाइन्छ। तर नेपालमा संगठित सुन तस्करी अनुसन्धानको इतिहास भने लामो छैन। विभिन्न प्रहरी कार्यालयको अभिलेखले प्रहरीले 2070 साल यता मात्रै संगठित सुन तस्करीको अनुसन्धान गर्न थालेको देखाउँछ। त्यसमाथि संगठित सुन तस्करीमा प्रहरीले सफलता पनि पाएको देखिँदैन। यसअघिका घटना पनि अनुसन्धानको चरण पूरा नहुँदै सकिएको पाइन्छ। हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पछिल्लो 1 महिनादेखि चर्चामा रहेको 60 किलो सुन तस्करीको अनुसन्धानमा छ। 2 साउनमा सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागको टोलीले नियन्त्रणमा लिएको सुन प्रकरणको अनुसन्धान विवाद र दबावका बीच CIB को पुल्टामा पुगेको हो। विभागले 21 साउनमा प्रहरीलाई आफूले गरेको अनुसन्धान फाइल तथा आरोपीहरूलाई हस्तान्तरण गरेको थियो। अहिलेसम्म 1.5 दर्जन बढी आरोपी त पक्राउ परेका छन्। 1 महिना अघि मात्रै 9 किलो सुन तस्करी प्रकरणमा CIBले सुन काण्डमा मुछिएका माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरा राहुलको भूमिका शंकास्पद हुँदा समेत सामान्य सोधपुछ समेत नगरी अनुसन्धान प्रतिवेदन बुझाएको आरोप खेपिरहेको छ। जसका कारण प्रमुख प्रतिपक्ष दल एमाले सहित कतिपयले CIB को अनुसन्धानमै प्रश्न उठाएका छन्। अहिले सरकारले सुनको मालिकलाई नभएर भरियालाई मात्र पक्राउ गरिरहेको उनीहरूको आरोप छ। त्यसो त CIB कै टोली 21 पुस 2073 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 33.5 किलो सुन गौशालामा बरामद गरेको थियो। सो तस्करी प्रकरणमा जोडिएका प्रहरीकै SSP श्याम बहादुर खत्री, तस्करीमा संलग्न गोपाल बहादुर शाही सहित भन्सारका कर्मचारीमाथि संगठित मुद्दा चलायो। त्यो बेला तस्करीमा संलग्न सबै आरोपी जेल पुग्ने अपेक्षा CIB को थियो। तर SSP खत्री बाहेक सबै अदालतबाट धरौटीमा छुटे। संगठित सुन तस्करी अनुसन्धानमा सधैँ चुकेको प्रहरीको यो क्रम रोकिएन। 7 माघ 2075 मा विमानस्थल पार गरेर हराएको चर्चित 33 किलो सुन तस्करी प्रकरणमा समेत प्रहरीले संगठित अपराध मुद्दा चलायो। तर तस्करी कसुरमा कसैलाई पनि सजाय भएन। अहिलेको 60 किलो सुन तस्करी घटना 2075 यताकै सबैभन्दा ठूलो घटना हो। तर यसको टुङ्गो कसरी लाग्छ समयले नै बताउनेछ। उसो त सुन तस्करीसँग पछिल्लो समयका अरू 2 चर्चित घटना पनि छन्, ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरण। ललिता निवास घटना नौलो नभए पनि सर्वोच्च अदालतले गत साउन 21 मा नीतिगत निर्णय गर्ने प्रधानमन्त्रीमाथि पनि छानबिन गर्न सकिने गरी आदेश गरेपछि फेरि चर्चामा आएको हो। यसमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईको नाम जोडिएको छ। यो प्रकरण बाहिरिएको निकै लामो समय भए पनि सरकारले सल्टाउन सकेको छैन। केही दिन अगाडि मात्र सत्ता गठबन्धनको बैठकमा सर्वोच्च अदालतको आदेशबारे छलफल भएको थियो। CIBले दुवै प्रधानमन्त्रीको बयान लिन नसकेपछि CIB को अनुसन्धान
माथि नै प्रश्न उठेको थियो। तर सोही आलोचना चर्किरहेका बेला सिआइबीले दुई प्रधानमन्त्रीको बयान भने लिएको छ। अर्कोतर्फ भिआइपी नेता जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरण पछिल्लो समय केही कम सुनिन थालेको छ। उसो त यसमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, सरकारका बहालवाला सचिव जेलमा छन्। तर बाहिर रहेका नेताहरूको अभिव्यक्ति सुन्दा यस प्रकरणमा पनि थप अनुसन्धान हुने सम्भावना निकै कम देखिन्छ। यो मुलुकमा राजनीतिले ब्रह्मलुट मच्चाएकै कारण जनताहरू आजित भएका छन्। धमिराले जस्तै भ्रष्टाचारले एकपछि अर्को गर्दै देशलाई छिया बनाइरहेका छन्। तर भ्रष्टाचारीहरू कानुनको दायरामा भने आउन सकिरहेका छैनन्। बरु उल्टै उनीहरूले नै विलासी जीवन बिताइरहेका छन्। देशमा न्यायको खडेरी परेको छ। न्याय पनि अहिले त खरिद बिक्री हुन थालेको छ। गरिब जनताले न्याय पाउनै मुस्किल छ। आज पनि समाजमा अन्याय र अत्याचार बढ्दैछ। देशको यही हालत देखेर हजारौं युवाहरूको मनमा वितृष्णा पैदा भएको छ। राजनीतिक अस्थिरताकै कारण उनीहरूको रोजाइमा अहिले पहिलोमा विदेश नै पर्न थालेको छ। अधिकांश युवाहरू 12 पास हुने बित्तिकै विदेश जाने तयारीमा लाग्ने गरेका छन्। आज विद्यार्थीहरू पलायन भएकै कारण क्याम्पसहरूमा विद्यार्थीको संख्या न्यून रहेको छ। नेपालको जनशक्ति विदेश पलायन हुँदा पनि यो सरकार मुख दर्शक बनेको छ, जुन मुलुकका लागि घातक नै बन्दछ। हवस् त आजलाई खबर र प्रेसन यति नै। हाम्रो खबरदारी जारी छ। नमस्कार।